हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियो चाहिँ म Realme 6 को बारेमा कुरा गर्न चाहन्छु। सो Realme 6 मैले चलाइरहेको चाहिँ 2 हप्ताभन्दा बेसी भइसक्यो हैन र त्यसपछि चाहिँ मलाई अब यसको बारेमा के कुराहरु राम्रो लाग्यो र के कुराहरु चाहिँ नराम्रो लाग्यो त्यो चाहिँ म सबै तपाईहरुले भन्नेछु। तर त्यो भन्दा अगाडि चाहिँ यसको स्पेसिफिकेसन र प्राइस हेरिहालौं। सो यसमा चाहिँ हामीले पाउँछौं 6.5 इन्चको फुल एचडी प्लस आईपीएस डिस्प्ले र 90 हर्ज हो यो डिस्प्ले चाहिँ। त्यसपछि यसमा हामीले पाउँछौं MediaTek को Helio G90T चिपसेट, 8GB को र्याम, 128GB को इन्टरनल स्टोरेज हैन। त्यसैगरी यसमा चाहिँ 30 वाट को फास्ट चार्जिङ पनि छ र यसको प्राइस रहेको छ 32,990 रुपैयाँ। सो तपाईलाई यसको स्पेसिफिकेसन अनुसार प्राइस कस्तो लाग्यो डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो है त। र सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ त्यहाँ सब्स्क्राइब बटन छ, सब्स्क्राइब गरिदिनुस् हाम्रो च्यानललाई। त्यसपछि त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुस् फर नोटिफिकेसन्स सो दैट हामीले नयाँ भिडियोहरु अपलोड गर्ने बित्तिकै तपाईं नोटिफाइड हुनुहुन्छ। अलराइट, अब लागौँ हामी यसको रिभ्यूतिर र सुरु गर्छु म यसको 90 हर्ज डिस्प्लेबाट। सो Realme 6 मा चाहिँ पाउँछौं हामीले 6.5 इन्चको फुल एचडी प्लस आईपीएस डिस्प्ले विथ 90 हर्ज रिफ्रेश रेट र अगाडि देख्न सक्नुहुन्छ कन्सोल डिजाइन हो हैन। र अब भइहाल्यो 90 हर्ज रिफ्रेश रेट छ यसको। त्यसपछि अगाडिपट्टि चाहिँ Gorilla Glass 3 प्रोटेक्सन पनि छ है अगाडिपट्टि। अलराइट, सो 90 हर्ज डिस्प्ले चाहिँ के हुन्छ भन्दाखेरि 60 हर्ज कम्पेयर टु 60 हर्ज स्मुदर फिल हुन्छ के तपाईले अब हुन्छ नि यतिकै नेभिगेसन गर्दाखेरि अथवा एपहरु ब्राउज गर्दाखेरि अथवा इन्टरनेट ब्राउज गर्दाखेरि जे गर्दाखेरि पनि स्मुदर फिल हुन्छ र त्यो चाहिँ 90 हर्ज डिस्प्लेले गर्दा पनि हो के हुन्छ नि। अब हार्डवेयर सेम भए पनि 90 हर्ज र 60 हर्जमा चाहिँ त्यो स्मुथनेस चाहिँ फरक पर्छ। अब त्यसपछि यसको ब्राइटनेस एडिक्वेट नै छ, त्यस्तो इम्प्रेसिभ छैन हैन। 450 निट्स जति छ क्यारे यसको ब्राइटनेस म्याक्स पिक ब्राइटनेस। अब बाहिर चाहिँ चलाउँदाखेरि त्यस्तो हुन्छ नि एकदमै अनकम्फर्टेबल चाहिँ हुँदैन, तर त्यो चलाउन चाहिँ सकिन्छ। अब त्यसपछि के छ भन्दाखेरि एलसीडी डिस्प्ले भएको कारणले ब्ल्याक कलर चाहिँ त्यति राम्रो आउँदैन के। सो तपाईले हुन्छ नि कुनै भिडियोजहरुमा चाहिँ अलि ब्ल्याक कलर बेसी छ भने तपाईले के नोटिस गर्न सक्नुहुन्छ भने अलिकति व्हाइटिश जस्तो देखिन्छ के त्यो ब्ल्याक कलर चाहिँ है। सो त्यो चाहिँ एलसीडी प्यानलको वान अफ द डिसएडभान्टेज भनौं। अब त्यसपछि यसको के छ भन्दाखेरि कलरहरु चाहिँ भाइब्रेन्ट नै छ, तर जुन हामीले स्यामसङको एमोलेड प्यानल्सहरुबाट पाउँछौं नि त्यस्तो भाइब्रेन्सी चाहिँ छैन। सो त्यो चाहिँ अलि मिस भएको थियो मलाई धेरै स्यामसङ M31 चलाइसकेपछि। अब यो फोनमा आउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति मिसिङ जस्तो लाग्थ्यो। अरु चाहिँ केही पनि इस्युज छैन हैन। 90 हर्ज डिस्प्लेले गर्दाखेरि जे होस् मजा आउँछ चलाउनलाई, स्पेशली अब गेम्सहरु र एप्सहरु चलाउँदाखेरि। सो जे होस् डिस्प्ले चाहिँ इट्स रियली गुड। अब नेक्स्ट यसको एकदमै इम्प्रेसिभ कुरा भनेको यसको परफर्मेन्स। सो यसमा चाहिँ छ MediaTek को Helio G90T भन्ने चिपसेट जुन चाहिँ Redmi Note 8 Pro मा नि युज गरेको थियो हैन। र आई थिंक अब धेरै टेकको बारेमा भिडियोहरु हेर्नुहुन्छ भने तपाईलाई थाहा होला Helio G90T को गेमिङ परफर्मेन्स चाहिँ निकै राम्रो छ र ओभरअल परफर्मेन्स नै राम्रो छ हैन। र सेम Realme 6 मा नि परफर्मेन्स एकदमै दामी छ। तपाईको एप ओपनिङ्स, एप स्विचिङ हुन्छ नि, ब्राउजिङ सबै एकदमै ब्रिज हुन्छ नि, लाइक त्यस्तै छ के। त्यसपछि हुन्छ नि अब झन् 90 हर्ज डिस्प्ले भएकोले गर्दाखेरि अझै एडभान्टेज हुन्छ, अझै स्मुथ फिल हुन्छ है परफर्मेन्स। सो परफर्मेन्स नर्मल परफर्मेन्स बबाल भइहाल्यो। त्यसपछि गेमिङ परफर्मेन्सको कुरा गर्दाखेरि अब यसमा मैले PUBG मोबाइल र COD मोबाइल खेलेको थिएँ हैन। र स्मुथ चल्छ मजाले विदाउट एनी ल्याग विदाउट स्टडर्स मजाले चल्छ। PUBG हाई सेटिङ्स अल्ट्रा फ्रेम रेटमा नि खेलिन्छ हैन। मैले चाहिँ त्यसमै खेलेको थिएँ र हिट चाहिँ हुन्छ अफ कोर्स। र आई थिंक यो Helio G90T प्रोसेसरमा चाहिँ अलिकति बढी हिटिङ हुन्छ हैन कम्पेयर टु स्न्यापड्रागन प्रोसेसर्सहरु। र के छ भन्दाखेरि मैले चाहिँ 1 घण्टासम्म लगातार टेस्ट गरेँ हैन गेमिङ चाहिँ 1 घण्टासम्म खेलेँ र 1 घण्टासम्म चाहिँ हुन्छ नि हिटिङ भए पनि थ्रोटलिङ इस्यु चाहिँ थिएन हुन्छ नि। परफर्मेन्स लेभल चाहिँ सिमिलर थियो। सो द्याट इज गुड। सो जो परफर्मेन्स यसको गेमिङ परफर्मेन्स पनि टप नच नै छ। अब अडियोको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अडियो लाउड इनफ छ हैन, त्यस्तो एकदमै इम्प्रेसिभ छैन तर लाउड नै छ, पुग्छ। तर के छ भन्दाखेरि डाइनामिक छैन, अलिकति थिन फिल हुन्छ कि यसको साउन्ड चाहिँ हैन। सो लेट्स टेक अ लिसन। अब कुरा गरौँ यसको बिल्ड क्वालिटी र डिजाइनको। सो हेर्ने बित्तिकै चाहिँ फोन एकदम प्रिमियम लाग्छ है, पछाडिबाट हुन्छ नि एकदम दामी देखिन्छ। तर साइड फ्रेम देखिसकेपछि अलिकति लाइक थाहा हुन्छ कि यो चाहिँ मिड रेन्ज फोन हो भनेर हैन। किन भन्दाखेरि ठ्याक्कै प्लास्टिक हो भनेर थाहा पाउँछ कि यो साइड फ्रेम हेर्दाखेरि चाहिँ। र पछाडि पनि प्लास्टिक नै हो, ग्लास जस्तो देखिएला हैन यो ग्रेडियन्ट डिजाइनले गर्दा अझै, तर इट्स प्लास्टिक नै है। तर प्लास्टिक बिल्ड भए पनि निकै राम्रो छ, ड्युरेबल नै फिल हुन्छ। प्लस हातमा होल्ड गर्दाखेरि पनि त्यस्तो प्रब्लम केही छैन हैन, स्लिपरी फिल हुँदैन, इट्स इजी। अब मलाई चाहिँ मेरो हातको साइज अलिक ठुलै छ हैन, सो मलाई चलाउन चाहिँ सजिलै हुन्छ एक हातले पनि। सो जस अर्गोनोमिक पनि छ मेरो लागि चाहिँ। अब देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ तपाईको सिम ट्रे स्लट र भोल्युम बटन्सहरु दिएको छ भने अर्को साइडमा चाहिँ तपाईको पावर बटन दिएको छ जसले चाहिँ फिंगरप्रिन्ट सेन्सरको पनि काम गर्छ।
सो जे होस् यो चाहिँ मलाई राम्रो लाग्छ आजकल नयाँ फोन्सहरूमा सजिलो पनि छ। सो जे होस् ओभरअल डिजाइन र हुन्छ नि बिल्ड क्वालिटी चाहिँ इट्स गुड। अब प्लास्टिक बिल्ड भए पनि होइन राम्रै छ। तपाईँको हुन्छ नि अब हामीले कुनै फोनमा पाउँछौँ ग्लास बिल्ड होइन, यो जस्तै रेडमीहरूमा पाउँछौँ हामीले रेडमी नोट 9 प्रो स्पेसिफिकली, तर यो चाहिँ ग्लास बिल्ड भए पनि इट्स गुड। सो रियलमी 6 मा हामीले पाउँछौँ पछाडिपट्टि क्वाड क्यामेरा सेटअप र यसको मेन सेन्सर चाहिँ छ 64 मेगापिक्सलको स्यामसङ आइसोसेल G1 सेन्सर, जुन चाहिँ स्यामसङ M31 रेडमी नोट 8 प्रोमा नि युज भएको छ होइन। र यसको बाई डिफल्ट चाहिँ 16 मेगापिक्सलको फोटोजहरू खिच्छ यसले। र के छ भन्दाखेरि फोटोजहरू एडिक्वेट लाइटिङ तपाईँको हुन्छ नि सनलाइटमा खिच्नुहुन्छ भने डाइनामिक रेन्ज राम्रो छ, डिटेल्स पनि राम्रै आउँछ र शार्प देखिन्छ फोटोजहरू। र कलर्सहरू चाहिँ पन्ची नै छ, तर जुन हामीले स्यामसङको फोन्सहरू पाउँछौँ नि M31हरूमा जस्तो एकदमै स्याचुरेटेड इमेज चाहिँ पाउँदैनौँ यसमा होइन। अब आफ्नो आफ्नो प्रिफरेन्स हो कस्तो कलर मनपर्छ भन्ने कुरा। तर जे होस् ओभरअलमा लाइटिङ राम्रो छ भने फोटोजहरू चाहिँ अपिलिङ नै आउँछ। र यहाँ हेर्नुहोस् होइन साइड बाई साइड तपाईँको स्क्रिनमा रियलमी 6 को इमेज राइटमा छ र मैले चाहिँ रेडमी नोट 9 प्रोको इमेज लेफ्टमा हालिदिएको छु जस्ट फर द हुन्छ नि हल्का कन्टेस्टको लागि। सो तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो। मलाई चाहिँ अलमोस्ट सेम नै लाग्यो होइन। रियलमी 6 को हल्का अलिकति स्याचुरेटेड देखिन्छ, बुस्टेड देखिन्छ कलरहरू, नत्र चाहिँ तपाईँले सोसियल मिडियामा दुइटै साइड बाई साइड अपलोड गर्ने हो भने खासै धेरै डिफ्रेन्स पाउनुहुन्न है। सो जस्ट लेट मी नो तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ। अब लेट्स मुभ अन टु यसको नाइट सर्ट्सहरू। अब नाइट सर्ट्सहरूको कुरा गर्दाखेरि अभियसली क्वालिटी डिग्रेड हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ फोटोहरू एकदमै नोइजी हुन्छ, त्यसपछि डिटेल्स पनि थोरै देखिन्छ होइन। अब तपाईँले यसको नाइट मोड युज गर्नुभयो भने चाहिँ अभियसली फोटो चाहिँ इम्प्रुभ हुन्छ है, नोइज रिडक्सन गर्छ र लाइट पनि अझै एड गर्छ हुन्छ नि, अलिकति अपिलिङ चाहिँ देखिन्छ नाइट फोटोजहरू यसले गर्दाखेरि। तर नोइज रिडक्सन गरेको भएर चाहिँ अलिकति मडी देखिन्छ फोटोजहरू है, त्यो तपाईँले नोटिस गर्न सक्नुहुन्छ। सो नाइट मोड चाहिँ ठिकै छ यसको, नट द्याट इम्प्रेसिभ, तर डज हुन्छ नि एभरेज काइन्ड अफ छ कि मिड रेन्जरको लागि। अब मैले जस्ट फर द सेक अफ कम्पेरिजन रियलमी 6 को यतापट्टि हालिदिएको छु, त्यसपछि रेडमी नोट 9 प्रोको यतापट्टि लेफ्टमा छ नाइट मोडमा खिचेको फोटो। सो तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो। अब हेरौँ यसको अल्ट्रा वाइड एङ्गल फोटोजहरू। सो यसको 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेराले चाहिँ हुन्छ नि ठिकै काम गर्छ, मलाई त्यस्तो साह्रो इम्प्रेसिभ चाहिँ लागेन। अब डिटेल्सहरू ठिकै छ, तपाईँले सनलाइटमा खिच्नुहुन्छ भने राम्रै आउँछ होइन। तर कलर चाहिँ अलिकति मलाई स्याचुरेटेड लाग्यो मेन सेन्सर भन्दा चाहिँ। त्यसपछि अफकोर्स लो लाइटमा जाँदाखेरि त्यति राम्रो हुन्न, किनभने 8 मेगापिक्सल पनि हामीले खासै धेरै डिटेल्सहरू चाहिँ पाउँदैनौँ। त्यसपछि यसमा म्याक्रो सेन्सर जुन दिएको छ 2 मेगापिक्सलको खासै काम छैन होइन। अब तपाईँले एकदमै सनलाइट राम्रो लाइटिङ कन्डिसनमा एकदम मजाले खिच्नुभयो भने चाहिँ सोसियल मिडियामा अपलोड गर्नलाई इट्स फाइन होइन, नत्र चाहिँ मलाई चाहिँ खासै त्यति राम्रो लागेन। त्यसपछि चाहिँ यसको पोर्ट्रेट मोड पनि इट्स फाइन, इट्स ओके, राम्रै काम गर्छ, तपाईँको ब्लर इफेक्ट राम्रै देखिन्छ र जुन एज डिरेक्सन छ त्यो पनि राम्रै छ। तर ट्रिकी कन्डिसन्सहरू जस्तै यो कपालको एजतिर चाहिँ त्यति राम्ररी काम गर्दैन, नत्र चाहिँ इट्स फाइन। सो अगाडिपट्टि चाहिँ रियलमी 6 मा 16 मेगापिक्सलको सेन्सर दिएको छ होइन, र 16 मेगापिक्सलको सेन्सरले डिटेल्सहरू ठिकै छ, त्यति साह्रो धेरै पनि छैन, तर इट्स ओके है। अनि त्यसपछि ब्याकग्राउन्डमा पनि डिटेल्सहरू प्रिजर्भ गर्छ नर्मल फोटोजमा चाहिँ। सो जस्ट ओभरअल सेल्फी चाहिँ इट्स गुड। तर पोर्ट्रेट मोडमा चाहिँ के छ भन्दाखेरि एज डिरेक्सन राम्रो छ होइन, तर तपाईँको के छ भन्दाखेरि ब्याकग्राउन्डमा डिटेल्स प्रिजर्भ हुँदैन। तपाईँले यो इमेज स्याम्पलमा देखिराख्नु भएको होला, नर्मल मोड र पोर्ट्रेट मोडलाई कम्पेयर गर्ने हो भने पोर्ट्रेट मोडमा चाहिँ पछाडि पुरै अलि वाइट आएको छ ब्याकग्राउन्ड होइन, त्यो जस ब्याकग्राउन्डमा एचडिआरले राम्रो काम गरेको छैन। अब जस्ट फर द सेक अफ कम्पेरिजन फेरि म रेडमी नोट 9 प्रोको इमेज लेफ्टमा हालिदिन्छु र रियलमी 6 को यतापट्टि छ राइटमा। सो हेर्नुहोस् रेडमी नोट 9 प्रोमा चाहिँ वी हेभ गुड डिटेल्स अन द ब्याकग्राउन्ड एज वेल होइन, सो बडी अपिलिङ देखिन्छ त्यो चाहिँ। सो रियलमी 6 र रेडमी नोट 9 प्रोको तपाईँलाई कम्पेरिजन हुन्छ नि, अरू पनि हुन्छ नि फुल अब पर्फर्मेन्स त्यसपछि क्यामेरा सबै कुरा कम्पेरिजन हेर्नु छ भने चाहिँ डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो। अब अरू मान्छेहरूले पनि रिक्वेस्ट गरिरहेको थियो होइन कम्पेरिजन भिडियो, सो तपाईँलाई हेर्नु छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस्, लेट्स सी कतिवटा कमेन्ट्स आउँछ, त्यसपछि विल डिसाइड गर्ने कि नगर्ने भनेर। अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ रियलमी 6 मा तपाईँले 4K 30सम्म खिच्न सक्नुहुन्छ, त्यसपछि 1080-30 र 1080-60 को अप्सन छ, दुइटैमै तपाईँले EIS पाउनुहुन्छ। र चेक आउट दिस भिडियोजहरू मैले यहाँ चाहिँ बिहान अब टेस्ट गरेको थिएँ होइन स्ट्याबिलाइजेसन कस्तो छ भनेर। सो 1080-30 मा चाहिँ फुटेजहरू अलिक स्टेबल नै आउँछ होइन। अब तपाईँ डढिनु भयो भने त त्यति स्टेबल आउँदैन, तर फुटेजको क्वालिटी चाहिँ त्यति राम्रो हुन्न, तपाईँले अलिअलि नोइज नोटिस गर्न सक्नुहुन्छ। र स्पेसली अलि लो लाइट ओभरकास्ट सिचुएसन छ भने चाहिँ अलिक धेरै नै नोइजी देखिन्छ फुटेजहरू होइन, सो क्वालिटी चाहिँ त्यति राम्रो हुँदैन। अब तपाईँलाई अझै स्टेबल फुटेज चाहिन्छ भने स्टेबल मोड युज गर्न सक्नुहुन्छ, जसले चाहिँ अब अलिकति बडी स्ट्याबिलाइजेसन दिन्छ, तर त्यही हो तपाईँले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। अल्सो बिहानतिर चाहिँ मलाई लो लाइटमा हुँदाखेरि भिडियो क्वालिटी त्यति राम्रो लागेन है, अलिकति मडी जस्तो देखिन्छ, त्यो फोकस फाइन्ड गरेर घोस्टिङ हुन्छ जस्तो फोकस हन्टिङ भएर जस्तो लाग्छ है फुटेजहरूमा। सो अभियसली 4K मा जाँदाखेरि चाहिँ अलिक बेटर आउँछ फुटेजको क्वालिटी चाहिँ, र तपाईँले सनलाइटमा खिच्नुहुन्छ भने चाहिँ अझै बेसी आउँछ, तर यस भिडियो चाहिँ मलाई एभरेज लाग्यो यसको। अब रियलमी 6 मा चाहिँ तपाईँले पाउनुहुन्छ 4300 mAh को ब्याट्री, र ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ एक दिनभन्दा बेसी मजाले पुग्छ।
होइन किन भन्दाखेरि मैले अब एकदमै धेरै युज गर्दाखेरि पनि 7 घन्टा 7.5 घन्टाको जस्तो स्क्रिन अन टाइम पाइरहेको थिएँ होइन 7 hours 30 minutes को पाइरहेको थिएँ जुन भनेको चाहिँ तपाईँलाई एक दिनभन्दा बेसी मजाले पुग्छ 2 दिन पनि पुग्न सक्छ तपाईँले एकदमै हुन्छ नि लाइट युज गर्नुहुन्छ भने चाहिँ र त्यसपछि अब तपाईँले यसमा 30 वाटको यसको फास्ट चार्जिङ पनि पाउनुहुन्छ जसले चाहिँ त्यस्तै अलमोस्ट 1 घन्टा जस्तो लाग्छ फुल चार्ज हुन चाहिँ 55 minutes to 60 minutes जस्तो लाग्छ सो त्यो भनेको चाहिँ एकदमै इम्प्रेसिभ हो यो रेन्जको फोनको लागि होइन सो यस ब्याट्री प्लस फास्ट चार्जिङ चाहिँ इट्स इम्प्रेसिभ अब बायोमेट्रिक्सहरूको कुरा गरौँ फेस अनलक र त्यसपछि फिङ्गरप्रिन्ट सेन्सरको सो फिङ्गरप्रिन्ट सेन्सर पनि इट्स फास्ट यता साइड माउन्टेड छ होइन सो अर्गोनोमिक पनि छ र फास्ट छ कन्सिस्टेन्ट पनि छ र फेस अनलक पनि इट्स गुड है मैले जुन M31 मा जुन बानिरहेको थिएँ होइन यसमा चाहिँ फेस अनलक बेटर छ है फास्ट पनि छ हुन्छ नि एकदमै फास्ट छ गुड लाइटिङ कन्डिसनमा अब तपाईँले लो लाइट बेलुकातिर पनि अनलक चाहिँ हुन्छ है फेरि अलिकति हल्का स्लो होला तर अनलक पनि हुन्छ सो जे होस् मलाई फेस अनलक पनि यसको राम्रो लाग्यो इट्स गुड अब कुरा गरौँ यसको सफ्टवेयरको र Realme 6 मा चाहिँ हामीले Realme UI अन टप अफ Android 10 पाउँछौँ होइन अब अप्टिमाइजेसन चाहिँ राम्रो गरेको छ है विथ 90 Hz डिस्प्ले सबै कुरा स्मुथ छ तपाईँहरूले अब सफ्टवेयरमा मलाई त्यस्तो एक्सपिरियन्समा हुने कुनै पनि ल्याग्सहरू त्यस्तो चाहिँ मैले भेटिनँ जस इट्स हुन्छ नि ओभरअल UI स्मुथ छ अब यसको के छ भन्दाखेरि राम्रो लागेको कुरा चाहिँ मलाई के छ भन्दाखेरि पर्सनली मलाई चाहिँ यसको एप ड्रवर सेलेक्ट गर्नु मिल्छ कि सो द्याट इज गुड फर मी है किनभने एप ड्रवर चाहिन्छ मलाई त्यसपछि अर्को भनेको नोटिफिकेसन ड्रप डाउन मेन्यू पनि राम्रो छ है त्यसपछि मलाई नराम्रो लागेको कुरा चाहिँ के छ भन्दाखेरि यसमा सेटिङ्स मेन्यू चाहिँ अलिकति कन्सिस्टेन्ट छैन कि डिफ्रेन्ट कलर स्किमहरू युज गरेको छ र त्यो माथि हुन्छ नि कुन मेन्यू कहाँ छ भनेर कन्फ्युज हुन्छ अलिकति अर्गनाइज छैन कि सो आई थिङ्क रियलमीले चाहिँ Realme UI मा त्यो चाहिँ इम्प्रुभ गर्नुपर्छ प्लस आइकन्सहरू पनि अलिक बेटर बनाउनुपर्छ त्यसपछि चाहिँ इट विल बी रियली गुड अहिले चाहिँ मेरो लागि इट्स ओके सो एन्डमा चाहिँ के भन्छु भन्दाखेरि Realme 6 बाट चाहिँ आइ एम मोर देन सेटिस्फाइड होइन यसको स्पेसली पर्फर्मेन्स 90 Hz डिस्प्ले त्यसपछि फास्ट चार्जिङ र ब्याट्री पर्फर्मेन्स दामी बबाल छ अब यसको अलिक नराम्रो भनेको क्यामेरा होइन क्यामेरा इट्स हुन्छ नि त्यस्तो एकदमै टप नच इम्प्रेसिभ छैन कि इट्स मिड रेन्जको लागि ओके काइन्ड अफ एभरेज काइन्ड अफ छ त्यसपछि चाहिँ आई थिङ्क Realme UI मा अलिकति बढी इम्प्रुभ हुन्छ नि इम्प्रुभमेन्टहरू ल्याउन सकिन्छ मैले अघि नै पनि कुरा गरेँ होइन तर जे होस् एज अ ओभरअल प्याकेज होइन सबभन्दा आई थिङ्क अहिलेको मोस्ट हुन्छ नि भ्याल्यु दिने मिड रेन्ज फोन चाहिँ यो र आई वुड से द बेस्ट मिड रेन्ज फोन चाहिँ अहिलेको लागि Realme 6 र अर्को जुन चाहिँ मलाई अलिकति हुन्छ नि नपच्ने कुरा भनेको चाहिँ यसमा चाहिँ ग्लास बिल्ड चाहिँ दिएको छैन जुन चाहिँ हामीले Redmi Note 9 Pro मा चाहिँ पाउँछौँ होइन सो त्यो पनि अलिकति फिल हुन्छ नत्र चाहिँ आई थिङ्क ओभरअल बेस्ट मिड रेन्ज स्मार्टफोन चाहिँ अहिले Realme 6 सो यो भिडियोमा यति नै राम्रो लाग्यो मलाई लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् र अफकोर्स फर्स्ट टाइम हाम्रो भिडियो हेर्नु भएको छ भने डु सब्सक्राइब टु आवर च्यानल र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नुहोस् फर नोटिफिकेसन्स सो द्याट हामीले नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ अलराइट यो भिडियो यति नै सी यू अन द नेक्स्ट वान नमस्ते